स्वागत छ हजुरहरूलाई सरोज बाटिकामा. आज हजुरहरूलाई म एउटा सानो भिडियो बनाएर देखाउँदैछु. यो गार्डन ओभरभ्यू भनौँ, फ्रन्ट साइडको निकै छोटो नै होला भिडियो. यो अहिले हजुरहरूलाई देखाइराखेको यो अत्तर गुलाफ भनेर भन्छ हजुर यसलाई. यहाँ मेरो पहिला अब रोड बनाउँदाखेरि जग्गाहरू गइसकेपछि फेरि मैले नयाँ प्लान्ट्सहरू लगाउँदाखेरि यो मलाई अति नै मनपर्छ. यो सालमा 3-4 चोटि जस्तो लगभग फुल्छ र यहाँ घाम पनि पर्छ जस्तै लाग्थ्यो. यो लगाएको छु र यो अगाडि अब देखाइरहेको डेन्थस भनेर भन्छ. यो सिजनल फुल हो र अहिले राम्रोसँग यो फ्लावरिङ पनि भइराखेको छ र धेरै खालको त छैन. यो हजुरलाई देखाएको यो एकदमै कमन हाम्रो जहाँ गाउँघर जता पनि हुने यसलाई नास्टु रसम भनेर भन्छ. अप्ठ्यारै छ नाम पनि अब मैले भने हजुरहरूलाई. र जिरिनियम सानो फुलेको यो केही गुलाफहरू पनि यहाँ हल्का फुलिराखेको छ. यो एकदमै मिठो कलरमा जुप्पा जुप्पा भएर फुलि नै राखेको छ. सानो छ यो ओभरभ्यू र यो अहिले जुन देखाइराखेको छु हजुरहरूलाई अस्ति नै फुलेको बेगमबेली हजुरहरूसँग मैले सेयर गरेको थिएँ त्यो नै अब अहिले फेरि पनि फुल्ने तयारीमा छ. तर अहिले बर्सातको कारणले बाहिर घाम लाग्ने पर्ने भएको भएर घाममा राखेको थिएँ. पानीहरू धेरै परेको हुनाले पातहरू छ हजुर अहिले यसमा. तर अब पातै भए पनि यो फुल्दैछ. पर्पल हार्ट्स पनि छ एउटा पटमा र पातसँग अब फुल्छ. त्यो फुलेपछि म त्यो पनि हजुरहरूलाई सेयर गर्छु. र यो देखिरहेको भेरिगेटेड हेबिस्कस हो. यो पनि फ्लावरिङ भएर भइसकेपछि म हजुरहरूलाई यसको पनि अवश्य पनि भिडियो बनाएर सेयर गर्नेछु. र केही यो बेगमबेली अब अहिले यस्तो अवस्थामा फुलेको छ. मैले जाडोमा हजुरहरूलाई सेयर गरेको थिएँ त्यति बेला पातै नभई फुलिराखेको थियो. र यो चाहिँ एकदम सेडेड येलो क्रिममा पिङ्क पिङ्क कलरको सेडेड भएको यो गुलाब मैले हजुरहरूलाई देखाएँ. यो पनि फुल्ने तयारीमा छ. र यो पहेँलो बेगमबेली मैले त्यति बेला हजुरहरूसँग सेयर गरेको थिएँ त्यो नै हो. यो फुल्न तयारी छ. र आज मैले हजुरहरूलाई यो सानो ओभरभ्यू बनाएर देखाएँ. अवश्य पनि हजुरहरूलाई मनपर्छ होला. यो अलमन्डा पनि यसरी फ्लावरिङ भइराखेको छ र साथमा कोलियस पनि छ. यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला. सरोज बाटिका च्यानल यदि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला. एउटा सेयर पनि गरेर सपोर्ट गरिदिनु होला. धन्यवाद. नमस्कार.